रिभाइरसहरू अब कुरा के भने अब यो रामचन्द्री भन्ने कस्तो प्राणीको कहिले उमर्न अब आफ्नो जिल्लामा रिपोर्टर्स क्लबले कार्यक्रम गरेर कतिचोटि सभापतिमा उम्मेदवारी बोल बोल भन्दा बोल्दै बोलेन अघि आएर सुजाताले फेरि कुरा थपिदिन्थ्यो आफै सभापति रहन्छु भनेर त अब रामचन्द्रको सोचाइ के छ सुजाताले यहाँ र त्यस्तो कुरा भनिन् काठमाडौँमा त रामचन्द्र दाई तपाईँ नै बस्नुपर्छ तपाईँ हो अब पार्टीलाई लिएर आउने भनेर भन् आएर त्यस्तो कुरा गर्ने ल लिएर आउनुहोस् म यहाँ टक फेस टु फेस कुरा गर्छु अब यो मुखमा राम राम बगलीमा छुरा रामचन्द्र पौडेलको दुई थरी कुरा यो खास गुरु यस्ता कुरा घाममा सुकाइदिनुजी पनि तिनचोटि प्रधानमन्त्री भयो सुशीलजी सभापति नि भयो प्रधानमन्त्री भयो पालोको त भन्दाखेरि रामचन्द्र पौडेलको हो कि होइन यस्तो अवस्थामा हुनुहुन्छ मलाई तनहुँकै पत्रकारहरूले षड्यन्त्र गरे कि भन्ने लाग्न थालेको छ अरू नेताहरू लिएर आउने अनि उचाल्दिने पौडेलको भाउ खै तपाईँहरूले कहाँ राख्नुभयो भाउ यो उही त्यो सतीश्वराको कागतीको भाउ जस्तै मलाई अब सभापति हुनु पक्का हो त कागतीको कुरा नगर्नुहोस् कागतीले मैले बगैँचा लगाएर त्यत्रो उन्नति कृषि क्रान्ति भन्दाखेरि तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ कृषि क्रान्तिसँग पत्रकारिता जोडेर आउनुहोस् प्रतिजी मलाई यस्तो लाग्छ कि यो खड्गे प्रधानमन्त्री मात्रै हुने दाउछु अरू लचार बाटो लाउँथेन भनेको अहिले ठ्याक्कै पार त्यस्तै देखा खड्गे तिम्रो कुरो के हो भने होइन कस्तो कुरा गर्नु छ प्रदीपजी तपाईँ स्वर्गमा पुगिसकेपछि माछु बोल्छ कुरा नगर्नुहोस् अहिले नाकाबन्दीमा मेरो केन्द्रित भएको छ भर्खरै नाकाबन्दीसँग हामी सङ्गठित भइरहेका छौँ राष्ट्रमन्त्रीलाई भारत पठाएर आएको छौँ यस्तो अवस्थामा तपाईँहरू अहिले नकराइकन बस्नु भारत विरोधी गतिविधिहरू यहाँ सल्वराउन दिनु हुँदैन यस्तो अवस्थामा देखा भाइ यहाँ अलिक गम्भीर हुनु जरुरी छ ऋषिजी तपाईँ ठाकुरको नाम भयो कि म तपाईँलाई आधुनिक श्रोता अहिले हामी तनहु र गोर्खाको बोर्डरमा छौँ पारिपट्टि गोर्खा वारिपट्टि तनहु यहाँभन्दा के भनौँ यस सन्दर्भमा गोर्खाबाट राजनीति गरेर नयाँ शक्ति लिएर हिँड्नु भएको छ डाक्टर बाबुराम भट्टराई तपाईँ शक्तिको विषयमा कुरा गर्नुहुन्छ कस्तो शक्ति भन्नुहुन्छ अहिले भर्खरै लिएर आउनु खोजेको त शक्ति चाहन्छु नि नसम्झिनु होला भन्ने हामीले ल्याइरहेको कालीमण्डली घुर्नी जस्तो अवस्था छ नि त बाबुरामजी होइन त्यो विषय त तपाईँले भनेको पनि ठिकै हो सबैजनालाई मिसाएर हामीले नयाँ शक्ति बनाउनु खोजेको भन्ने हामीले ल्याइरहेको चण्डीजी खास के होइन बिल्कुलै तपाईँले अलिकति प्रदीपजी हुन त बिल्कुलै म पहिला पनि दमौली आएको हुँ तर तपाईँ यस्तो क्वेसन गर्नुहुन्छ त जसपछि जनआन्दोलन जनजीविका जनादेश जनजागरणको कुरो तपाईँले सर्लकै बिर्सिएर अहिले उदण्ड भन्नु अलिकति व्यवहारिक ए माले भटा गए एउटा कुरा माले भटा गए अर्को कुरा काङ्ग्रेस भटा गए अर्को कुरा राप्रपा भटा गए कुरा यो फरक फरक कुम हल्लै हल्लै कुरा फेरिराख्ने तपाईँको चरित्रले जनमानसमा एकदम चाहिँ त्रास उत्पन्न भइरहेको छ बिल्कुलै मैले अहिले बल्ल ठिक कुरा गर्नु हो किनभने मैले जनजातिले चाहन्छ मैले होइन मगरात चाहन्छ भने हामी दिन्छौँ मगरात लैजानुहोस् होइन तमुवानले तमुवान भनेर हात फडाएको बेला होइन अहिले तपाईँहरू नबस्नु भन्नु कति पनि बिल्कुलै हुँदैन यस्तो अवस्थामा मैले कस्तो कन्सेप्टबाट भने जो त जहाँ गयो सबैले उचालिदिएपछि त होइन प्रचण्ड त मान्छे नेतै रहेछ है खानुपर्ने भएको कारणले पनि मैले यो कुरा गर्नु बाध्य छु अहिले गिर्जा बाबुसँग जसरी मैले भनिरहेको छु त भनिरहँदाखेरि अहिले गिर्जा बाबु स्वर्गै जानुभयो जान त उहाँसँग जसरी मैले आउँदाखेरि अहिले नेपाली राजनीतिमा कसले गर्छ त भन्दा एउटा प्रचण्डले हो गर्ने के गर्छ भन्दाखेरि मिलाउने जति बिगार्ने जसले जे भने पनि माने मिलाउने भनेको प्रचण्डै हो भनेर बुझ्नुहोस् सधैँ धुरमुरी बोली पनि बुझिन्न भन्छन्
बोल कसरी बुझ्नु त राजा जनरलले करेन्ट जिउरा करेन्ट लाग्दैछ कसरी बुझ्नु कस्तो कुरा गर्नुहुन्छ यार जालको कुरा छोडिदिनुहोस् यार अहिले मासे बकेटमा आइरहेको छ कस्तो जाल कुरा गर्नुहुन्छ सबै जाल जेल सबै घामी गइनु भारतले खेलाएको हामीलाई जसरी खेलाउँछ त्यसरी नै खेलिन्छ भनेपछि तपाईँ पार्टी सभापतिमा चुनाव लड्नु भएको पनि भारतकै इसारामा हो त्यो मैले बुझ्ने कुरो हो नि मैले भनिरहने कुरो हो लिनुहोस् मा मधेसी एउटा पहाडी बाहुन मधेसी बाहुनको हैसियतले के भन्न चाहन्छु भने मधेस आन्दोलन अहिले बाहिरबाट आएका भारतीय दलालहरूले गरिरहेका छन् राजनीतिमा प्रधानमन्त्री हुन नपारे दुर्गति अब यो कति भयो तपाईँलाई कति यो राजनीतिको प्रयासमा तपाईँ यो दुर्गति र अगति पुरा नगर्नुहोस् राजनीति भनेको कहिले गतिमानी गइन्छ कहिले दुर्गति जे भने पनि अहिले यो अवस्थामा चाहिँ मैले रामचन्द्र पौडेलले एउटा राम्रै ह्यान्डलिङ गरेको छ भन्ने मलाई लागिरहेछ भन्ने लागिरहेछ भन्दा डाक्टर बाबुराम भट्टराई चोरे हो क्या त्यो चोर्ने कुरा नगर्नुहोस् अहिलेसँग शुद्धसँग कमाएको यो पौडेलको छविलाई तपाईँले नधमिलाइदिनुहोस्